नमस्ते साथीहरू, आज हामी सबै नेपालीहरूलाई मनपर्ने मुख नै परपराउने टिमुरको स्वादमा बनाइएको टिमुर चिकनको रेसिपी बनाउन गइरहेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् ल। त्यसको लागि मैले 500 ग्राम चिकन लिएको छु। अब म यसलाई सानसानो पिस बनाएर काट्छु, मैले देखाएको जत्रै पिस बनाएर काट्दा हुन्छ। त्यसपछि चिकनलाई मसलामा मोलेर म्यारिनेट गरिदिउँ। त्यसको लागि मैले राखेँ थोरै नुन, रातो खोर्सानीको धुलो, बेसार, अमिलोको लागि कागतीको रस। अब लसुन अदुवाको पेस्ट एक ठुलो चम्चा राखिदिन्छु र यो सबैलाई राम्रोसँग मोलिदिन्छु। यसरी मसला चिकनमा राम्रोसँग लागिसकेपछि यसलाई 30 मिनट जस्तो छोपेर म्यारिनेट हुनको लागि छोडिदिउँ। हजुरहरूलाई चिकन 65 को रेसिपी मनपर्छ भने त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, अवश्य हेर्नुहोला। टिमुर चिकन बनाउनको लागि हामीले पात वा टिमुरको गेडा प्रयोग गर्न सकिन्छ। मैले टिमुरको गेडा प्रयोग गरेको छु। मैले 2 सानो चम्चा टिमुरको गेडालाई मसिनो बनाएर कुटेको छु। 30 मिनट जस्तो चिकन म्यारिनेट गरिसकेपछि अब म एउटा प्यानमा तेल तताउँछु र तेल मिडियम हिट जस्तोमा तातिसकेपछि म हामीले म्यारिनेट गरेको चिकन बिस्तारै तेलमा फ्राई गर्दै जान्छु। मैले चिकनलाई 2 ब्याचमा फ्राई गरेको छु, एकैचोटि एकदमै धेरै राख्नु हुँदैन। हामीले चिकनलाई मिडियमदेखि हाई हिटमा 10 मिनट जस्तो फ्राई गर्नुपर्छ अथवा यतिको खैरो कलर नदेखिन्जेलसम्म हामीले यसलाई फ्राई गर्नुपर्छ। हेर्नुहोस् त, मैले हजुरलाई फ्राई गरेर यसको कलर पनि देखाउँछु। दस मिनट फ्राई गरिसकेपछि चिकन यतिको रातो देखिन थालेको छ। अब म यसलाई एउटा प्लेटमा झिकिदिन्छु र बाँकी भएको चिकनलाई पनि यस्तै गरी फ्राई गर्दै जान्छु। सबै चिकन फ्राई भइसकेपछि अब टिमुर चिकन बनाउन लागौँ। त्यसको लागि मैले एउटा प्यान तताएर त्यसमा 2 ठुलो चम्चा जस्तो तेल राखिदिएँ। अब यसमा 2 हरियो खोर्सानी राखिदिउँ, त्यस्तै गरी 2 सुकेको रातो खोर्सानी पनि राखिदिउँ, लाम्चो बनाएर काटेको 2 लसुन, त्यस्तै गरी लाम्चै बनाएर काटेको थोरै अदुवाका टुक्राहरू राखिदिउँ। अब यो सबैलाई राम्रोसँग फ्राई गरौँ। 2-3 मिनट फ्राई गरिसकेपछि यतिको खैरो हुन थालेको छ। अब म यसमा 2 काटेको हरियो प्याज राखिदिन्छु र यसलाई पनि सँगै फ्राई गरिदिन्छु। त्यसपछि यसमा अघि हामीले फ्राई गरेको चिकन राखिदिउँ र चिकनलाई यसमा राम्रोसँग मिसाइदिउँ। त्यस्तै गरी तातो तातो आलुलाई टिमुरमा पकाइने मुस्ताङ आलुको रेसिपी हजुरहरूलाई कस्तो लाग्छ? त्यसको रेसिपी मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो पनि हेर्नुहोस् है। हामीले चिकनलाई एकैछिन भुटिदिइसकेपछि अब म यसमा स्वादको लागि थोरै नुन राखिदिन्छु, त्यस्तै गरी 1 ठुलो चम्चा रेड चिल्ली फ्लेक्स पनि राखिदिउँ र अब अघि हामीले कुटेको टिमुर यसमा हालिदिउँ। अब यो सबै मसलालाई चिकनमा राम्रोसँग मिसाइदिउँ र 3-4 मिनट चलाउँदै पकाउँ। मैले अमिलोको स्वादको लागि 1/2 काटेको कागतीको रस पनि राखिदिएँ, यसले टिमुर चिकनको स्वाद झन् नै मिठो बनाउँछ, अवश्य राख्नुहोला। अब यो रसलाई पनि चिकनमा राम्रोसँग मिसाइदिउँ। हेर्नुहोस् त, टिमुर चिकन कस्तो खाउँ खाउँ लाग्ने भएको छ, मेरो मुखमा त पानी नै आइसक्यो। हजुरहरूलाई सबैभन्दा मनपर्ने चिकनको रेसिपी कुन हो हामीलाई कमेन्ट सेक्सनमा लेखेर हामीसँग सेयर गर्नुहोस् है त। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला र आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनुहोस् ल। अब म टिमुर चिकनमा अन्तिममा गार्निसिङको लागि काटेको धनिया पत्ता पनि राखिदिन्छु र यसलाई पनि मिसाइदिन्छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर माया दिनुभएकोमा धेरै धेरै धन्यवाद।